राष्ट्रिय सभाले प्रतिनिधि प्रतिनिधिसभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक दुई हजार उनासीमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोधबीच राष्ट्रिय सभाको शुक्रबारको तेस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक दुई हजार उनासीमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विनियोजन विधेयक दुई हजार उनासीका विनियोजन शीर्षकमाथि यही असार छ सात र आठ गते छलफल हुने तथा असार नौ र दस गते सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यतालिका रहेको बताउनुभयो यसअघि बसेको दोस्रो बैठकमा एमाले राष्ट्रिय सभाका मुख्य सचेतक खिमलाल भट्टराईले आगामी आवको बजेट निर्माणका क्रममा भएका गतिविधिले आशंका पैदा भएको बताउनुभयो उहाँले बजेट निर्माणको संवेदनशीलता देखाउँदै दे। सांसदलाई अर्थ मन्त्रालय प्रवेशमा रोक लगाएको र विकेका नाममा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा संसदीय छानबिन समिति बनाउन माग गर्दै बैठक बहिष्कार गर्ने बताउनु भयो चोलियाहरूलाई राखेर रा यो काम गरियो भन्ने यो गम्भीर प्रश्न आयो र अब यसमा चाहिँ के गर्ने त अब यो अहिले उहाँ मन्त्रीज्यूले मैले सुनेको थिएँ होइन भनेर भनिदिनुभयो होइन त्यो यति गम्भीर रूपमा चाहिँ बाहिर आइसकेको छ र हामीले के भनेका छौँ ल यसलाई छानबिन गर्नुहोस् संसदीय समिति बनाएर छानबिन गरौँ त्यसले टुङ्गो गर्छ जे टुङ्गो गर्छ त्यसैमा मानेर जाउँ अर्को कुरा यति गम्भीर विषय उठिसकेपछि स्वयं मन्त्रीले यो चाहिँ नैतिकता हुने हो भनेदेखि राजीनामा गर्नुपर्ने विषय हो अब उहाँले राजीनामा त गर्नु भएन तर एउटा समिति बनाएर छानबिन गरेर टुङ्गो गर्नुपर्छ कि पर्दैन देशलाई जनतालाई यो संसदको गरिमाको लागि पनि त्यति गर्नुपर्छ कि पर्दैन पर अब यो पनि नगरिकन अटेरी गरेर सरकारले चाहिँ नि यो जनतालाई चाहिँ नि घात गर्ने जनतामाथि चाहिँ नि बलात् एउटा चाहिँ आक्रमण गर्ने जस्तो यो व्यवहार चाहिँ नि सरकारले प्रकट गरिरहेको छ र स्वयं अर्थमन्त्रीले यसको लिड गरिरहनु भएको छ त्यस कारणले गर्दाखेरि हामीले जबसम्म यसको बारेमा टुङ्गो लाग्दैन तबसम्म उहाँको उपस्थितिलाई स्वीकार गर्न सकिन्न उहाँले यो कुराको टुङ्गो लगाउनु पऱ्यो छानबिन गरेर टुङ्गो लगाउनु पऱ्यो हामीले भनेको छौँ ल त्यो दिनको राति दस बजीदेखि बाह्र बजी बिचको चाहिँ सिसिटिभी फुटेज लिएर आएर हेरौँ उहाँले के गर्नु भएको छ उहाँले किन दिन सक्नुहुन्न उहाँले कमजोरी गर्नु भएको छैन गल्ती गर्नु भएको छैन अपराध गर्नु भएको छैन भने त्यो चिज लिएर आउनु किन के केले रोकिरहेछ त्यो चिज ल्याउनु पऱ्यो त्यो चिज हेरौँ समिति बनाउँ छानबिन गरौँ र टुङ्गो गरौँ यो हाम्रो संसदीय मर्यादाको कुरा हो गरिमाको कुरा हो यसलाई जोगाएर अगाडि बढौँ भन्ने हाम्रो प्रस्ताव छ जबसम्म यो चिज हुँदैन तबसम्म उहाँको उपस्थितिलाई स्वीकार गर्न सकिन्न हामी अगाडि बढ्छ भनेदेखि हामी बहिष्कार गर्छौँ यस्तै शुक्रबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा सांसदहरूले स्टेट पार्टनरसिप विषय बारे अहिलेसम्मका सरकारले कुनै जानकारी नगरेको भन्दै आपत्ति जनाएका थिए सांसद वामदेव गौतमले अमेरिकाले प्रस्ताव गरेको एसपिपी सम्झौताका बारेमा सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो एसपिपी सम्झौताको सुरुवात जसले गरेको भए पनि यसलाई अगाडि बढाउने काम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको तत्कालीन सरकारले गरेको उहाँको भनाइ छ कि मैले राजनीतिक नेताहरूको नाम लिएर कुनै पनि ठाउँमा विवाद गर्न नपरोस् भन्ने सम्बन्धमा मैले भन्दै आएको तर आज संयोगवश नेताहरूको पनि नाम पर्ने भएको छ एमसिसी सम्झौता आइपिएसकै एउटा अङ्ग हो त्यो सम्झौता पहिले शेरबहादुरजीको पालामा भयो दोस्रो पटक केपी ओलीजीको पालामा भयो पटक सम्झौता भएको त्यो एमसिसी संसदबाट अनुमोदन भइसकेका छ त्यो अनुमोदन भएको छ र त्यसमा नेपाल पक्षलाई प्रतिबद्ध गराउन अथवा देशव्यापी रूपमा विरोध भइरहेको जनमतलाई शिथिल गराउनुको निम्ति बाह्र बुँदे व्याख्यात्मक घोषणा पनि समावेश गरिएको छ त्यो व्याख्यात्मक घोषणा हामीलाई नैतिक रूपले प्रतिबद्ध गराउँछ तर अमेरिकालाई गराउन सक्दैन हामी त्यसमा गइसकेका छौँ अब त्यसले के कति परिणाम दिने हो भविष्यमा थाहा होला तर हामीले व्याख्यात्मक प्रतिबद्धतामा घोषणामा हामीले भने छौँ कि जे जे त्यो एमसिसी सम्झौताभित्र परेका छन् तिनी सबै हामीले मान्दैनौँ यो मान्ने छैनौँ यो मान्ने छैनौँ भनेर भनिएको छ राष्ट्रिय सभाको अर्को बैठक यही असार पाँच गते अपरान् एक बजे बोलाइएको छ